हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले BBS 4th इयरको इन्भेस्टमेन्ट सब्जेक्टको च्याप्टर 4 रिस्क रिटर्न एन्ड पोर्टफोलियो म्यानेजमेन्ट भन्ने च्याप्टर अन्तर्गत रहेर फाइनल एक्जाममा सोधिएका एनालाइटिकल एन्सर क्वेसनहरूको सोल्युसन भिडियो लिएर उपस्थित भएका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गरिदिनु होला, ताकि हामीले अपलोड गरेका यस्तै नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तुरुन्त तपाईँहरूलाई प्राप्त हुनेछ र तपाईँहरूको पढाइ कार्य सहज रूपले अगाडि बढ्नेछ। है, अब हामी सुरु गर्छौँ। 2079 सालमा सोधेको क्वेसन छ। 2079 सालमा सोधेको क्वेसन यस प्रकार छ। द प्रोबेबिलिटी डिस्ट्रिब्युसन एन्ड एक्सपेक्टेड रिटर्न अन स्टक ए एन्ड बी आर प्रोभाइडेड बिलो भन्यो। है, यहाँ प्रोबेबिलिटी डिस्ट्रिब्युसन दिएको छ अनि स्टक ए र स्टक बी को चाहिँ एक्सपेक्टेड रिटर्नहरू हामीलाई दिएको छ। इकोनोमी स्टेट अफ इकोनोमी भनेको छ। यो स्टेट अफ इकोनोमी हामीलाई खासै आवश्यक पर्दैन। इकोनोमीको स्टेटहरू चाहिँ यस्तो छ अरे, त्यसमा प्रोबेबिलिटी यति छ। अनि स्टकको रिटर्नहरू, स्टक ए र बी को रिटर्नहरू दिएको छ। एउटा नेगेटिभ पनि छ, -5, 10, 15 अनि 20, 15 र -10। यो माइनस भएकोलाई चाहिँ ख्याल गर्नु होला है। पछि हामीले माइनस चाहिँ ख्याल गरेनौँ भने हाम्रो एन्सरमा मिस्टेक भइदिन्छ है। माइनस ख्याल गरिदिनु होला। मेन हेर्ने भनेको हामीले यहाँनिर प्रोबेबिलिटी र रिटर्न मात्रै हो। यो स्टेट अफ इकोनोमीहरू हेर्नु पर्दैन। अब त्यहाँदेखि उता फर्दर के भन्दैछ भने एज्युम द्याट एन इन्भेस्टर हेज ₹5 लाख टु इन्भेस्ट। इन्भेस्टरसँग जुन लगानीकर्तासँग चाहिँ लगानी गर्नको लागि उसँग कति रुपियाँ छ अरे त 5 लाख बराबरको छ अरे। अनि व्हिच ही अर सी इन्भेस्ट डिभाइडिङ इक्वली इन स्टक ए एन्ड बी भन्दैछ क्या। ऊ केटा होस् अथवा केटी होस्, उसले चाहिँ के गर्छ अरे त भन्दा इन्भेस्ट गर्छ अरे डिभाइडिङ इक्वली भनेको बराबर तरिकाले, बराबर भाग लाएर चाहिँ स्टक ए र स्टक बीमा लगानी गर्छ अरे। भनेको त्यहाँनिर वेट अफ स्टक ए भनेको 50% 0.5 अनि वेट अफ स्टक बी भनेको 0.5 हुने रहेछ। यति भन्न खोज्यो क्या। यति यो हामीलाई किन दिएको भने नि, यो झुक्याउन दिएको हो। अनि झुक्याउन दिएको हो। अब यो 50% लगानी गर्छ भनेर जम्मा उसले त्यति मात्रै भनिदियो भने भइहाल्थ्यो। तर उसँग 5 लाख रुपियाँ छ। 5 लाख रुपियाँ भनेको चाहिँ झुक्याउन दिएको पैसा हो क्या। 5 लाख रुपियाँ छ अनि त्यो 5 लाख रुपियाँ चाहिँ उसले ए र बीमा बराबर लगानी गर्छ। यानि कि 2,50,000 2,50,000 गर्छ भन्या हो हुन चाहिँ। तर हामीलाई यहाँनिर चाहिने भनेको वेट अफ स्टक ए, स्टक एमा कति पर्सेन्ट लगानी गर्यो र स्टक बीमा कति पर्सेन्ट लगानी गर्यो भन्ने मात्रै भए पुगिहाल्छ है। अनि ए नम्बरमा भन्छ वाट आर द एक्सपेक्टेड रिटर्न एन्ड स्ट्यान्डर्ड डेभिएसन अफ इच स्टक। हरेक स्टकको एक्सपेक्टेड रिटर्न कति हुन्छ अनि स्ट्यान्डर्ड डेभिएसन कति हुन्छ भनेर भन्यो। स्टक हरेक स्टक भन्ने के त भन्दा स्टक ए र स्टक बी। बी नम्बरमा भन्दैछ वाट आर द कोभेरियन्स एन्ड कोरिलेसन कोफिसिएन्ट बिट्विन रिटर्न्स फ्रम स्टक ए एन्ड स्टक बी भन्यो। अब कोभेरियन्स र कोरिलेसन कोफिसिएन्ट पनि हामीले निकाल्नु पर्ने रहेछ। अरू क्वेसनले के भन्दैछ त्यो पनि हेरौँ है। अब सी नम्बर क्वेसनले भन्दैछ वाट आर द पोर्टफोलियो रिटर्न एन्ड स्ट्यान्डर्ड डेभिएसन भन्यो अफ पोर्टफोलियो भन्यो। पोर्टफोलियो रिटर्न कति हुन्छ अनि स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो कति हुन्छ भनेर त्यो पनि निकाल्नु पर्ने रहेछ। अनि डी नम्बर भन्छ डु यु प्रिफर टु होल्ड स्टक ए अर बी अर द पोर्टफोलियो भन्दैछ। तपाईँले चाहिँ स्टक एलाई होल्ड गर्न चाहनुहुन्छ कि स्टक बीलाई होल्ड गर्न चाहनुहुन्छ कि पोर्टफोलियोलाई होल्ड गर्न चाहनुहुन्छ भन्ने कुरा छ। यसको हामीले डिसिजन लेख्नुपर्ने हुन्छ। अब डिसिजन चाहिँ कसरी लेख्छौँ भन्दाखेरि जसको रिटर्न बढी छ र जसमा रिस्क कम छ त्यो खालको पोर्टफोलियो अथवा त्यो खालको स्टक चाहिँ हामीले होल्ड गर्ने हो। अब अहिले हामी त्यो डिसिजनको रूपमा हेर्छौँ भरे क्यालकुलेसन गरिसकेपछि कुनलाई चाहिँ हामीले होल्ड गर्ने भन्ने कुरा। अनि ई नम्बरमा भन्दैछ सपोज रिस्क फ्री रेट इज 4%, मार्केट रिटर्न इज 10% एन्ड स्टक ए एन्ड बी बिटा कोफिसिएन्ट अफ रुपिज होइन है 0.5 एन्ड 1.1 रेस्पेक्टिभली भन्यो। स्टक ए को र बी को बिटा कोफिसिएन्टहरू कति छ अरे 0.5 र 1.1 छ अरे। भनेको स्टक ए को 0.5 बिटा अनि स्टक बी को बिटा भ्यालु चाहिँ कति 1.1 छ अरे। रिस्क फ्री रेट दिएको रहेछ 4% अनि मार्केट रिटर्न 10% दिएको रहेछ। आर दिज स्टक फेयरली प्राइस्ड भन्दैछ। यी स्टकहरू चाहिँ फेयरली प्राइस्ड भएका छन् त भनेर। अनि ओभर भ्यालुड अर अन्डर भ्यालुड, फेयरली प्राइस भएका छन् कि ओभर भ्यालु भएका छन् कि अन्डर भ्यालु भएका छन्। यो फेयरली प्राइसलाई चाहिँ कहिलेकाहीँ के भन्छ करेक्टली प्राइस्ड पनि भन्छ है। करेक्टली प्राइस भनेको करेक्ट सही तरिकाले चाहिँ प्राइसिङ भएका छन् त, मूल्य निर्धारण भएका छन् त भन्दैछन्। अनि अथवा ओभर भ्यालुड बढी मूल्याङ्कन भएको छ कि अन्डर भ्यालुड भएको छ कि त्यो एक्सप्लेन गर्नुपर्ने अरे। यो चाहिँ हामी के गर्छौँ भने यहाँबाट हामीले निकाल्छौँ एभरेज रेट अफ रिटर्न होइन, एभरेज रेट अफ रिटर्न। अनि त्यो एभरेज रेट अफ रिटर्न निकालिसकेपछि अथवा हामी भनौँ न एभरेज रेट अफ रिटर्न
भन्दा पनि भयो अथवा रिक्वायर्ड रेट अफ रिटर्न भन्दा पनि भयो होला यसलाई रिक्वायर्ड रेट अफ रिटर्न निकाल्छौँ अनि एक्सपेक्टेड रेट अफ रिटर्न त हामीले अगाडि निकालिसकेको हुन्छ अनि त्यो दुईटालाई कम्पेयर गर्छौँ अनि कम्पेयर गरेर चाहिँ हामीले फेयरली प्राइस भएको छ कि ओभर भ्यालु भएको छ कि अन्डर भ्यालु भएको छ भन्ने कुरा चाहिँ देखाइदिने हो है। अब यसको सोलुसनहरू हामी सजिलो छ यस्तो खालकै क्वेसनहरू सोधिरहेको हुन्छ हामीलाई फाइनल इक्जाममा चाहिँ यो च्याप्टर अन्तर्गत रहेर एकदम सजिलो छ 15 मार्क्स चाहिँ हामीले सजिलै तरिकाले ल्याउन सक्छौँ ध्यान दिएर हेर्नुभयो भने है। ल अब सुरु गरौँ। ल यो हाम्रो एनालाइटिकल एन्सर क्वेसनको 46 नम्बर है। योभन्दा अगाडिको क्वेसनहरू पनि छन् त्यो क्वेसनहरू हामी क्रमैसँग गर्दै जानेछौँ। अहिले चाहिँ हामीले यो एनालिटिकल एन्सर क्वेसन लिएर आएको त्यस कारणले 46 नम्बर 2079 मा सोधेको क्वेसन हो। अब सोलुसन चाहिँ हामी हेर्दैछौँ है त। क्यालकुलेसन अफ एक्सपेक्टेड रिटर्न एन्ड स्ट्यान्डर्ड डेभिएसन अफ इच स्टक भन्यो। एक्सपेक्टेड रिटर्न र स्ट्यान्डर्ड डेभिएसन निकाल्ने भनेको अब यो त हामीले अगाडिदेखि नै गरिरहेको कुरा हो। किन गरेको त भन्दाखेरि हामीले सेकेन्ड इयर थर्ड इयरमा पनि हामीले यो हेरिसकेका थियौँ क्या। सेकेन्ड इयरमा हाम्रो जुन रिस्क एन्ड रिटर्न भन्ने च्याप्टर थियो त्यो च्याप्टर अन्तर्गत हामीले पढ्दै गर्दाखेरि यी सबै हिसाबहरू हामीले गरिसकेको है। सेम यस्तै खालको प्रब्लमहरू गरिसकेका छौँ त्यही भएर पनि हामीलाई अलि बेस होला। बेस नै छैन भने पनि यो सजिलो छ हामीलाई यो हिसाब गर्न। जस्तो हामीले त्यो स्टेट अफ नेचरलाई चाहिँ नहेर्ने त्यसलाई हामीलाई खासै असर गर्दैन भनेको थियौँ त्यसलाई राख्यौँ पनि राख्दा पनि फरक पर्दैन है। अनि प्रोबेबिलिटी हाम्रो कति कति दिएको थियो 0.3 0.4 र 0.3 दिएको थियो। रिटर्न अन स्टक ए को रिटर्न -5% माइनस चाहिँ हेर्ने एकदम ध्यान दिने भनेछ किनभने भरे हामीले यसले गर्दाखेरि हाम्रो एन्सर मिस्टेक हुनसक्छ। -5 अनि 10 अनि 15 है। यो भनेको के हो त स्टक ए को रिटर्न हो। अब स्टक बी को रिटर्न पनि थियो 20%। यो सबै पर्सेन्टमा हुन्छन् रिटर्नहरू भनेको अनि 15% र -10% यहाँ नेगेटिभ रहेछ त्यो पनि ख्याल गरियो है। अब के गर्छौँ त भन्दाखेरि हाम्रो काम केही छैन। प्रोबेबिलिटी दिएको बेला प्रोबेबिलिटी र रिटर्न मल्टिप्लाई गरिदिन्छौँ होइन। अब यहाँनिर भनेको प्रोबेबिलिटीको केस हुन्छ एउटा भनेको हिस्टोरिकल डाटाको केस हुन्छ। प्रोबेबिलिटी दिएको छ भने के गर्ने अरे त भन्दाखेरि हरेक स्टकको रिटर्न चाहिँ प्रोबेबिलिटीसँग मल्टिप्लाई गर्दै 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 भ्यालुहरू निकाल्छौँ। प्रोबेबिलिटी इन्टु रिटर्न अन स्टक ए 5 इन्टु 0.3 भनेको 1.5 हुन्छ तर माइनस भएको कारणले गर्दा -1.5 हो। 10 इन्टु 0.4 भनेको 4% भयो होइन। अनि त्यस पछाडि 15 इन्टु 0.3 भनेको 4.5% भयो। यो सबै जोडिदिने। अब जोड्दाखेरि कसरी जोडिन्छ भन्दा सुरुमा प्लस प्लस जोडिन्छ त्यस पछाडि यो घटाइन्छ। 4 + 4.5 भनेको कति भयो 8.5 हो। 8.5 मा 1.5 घटाउँदाखेरि 7 भयो। यो 7 भनेको चाहिँ हाम्रो एक्सपेक्टेड रिटर्न अन स्टक ए हुन्छ है। समेसन PRA इक्वल टु चाहिँ एक्सपेक्टेड रिटर्न अन स्टक ए हुन्छ। त्यस्तै गरेर बी को हामी कसरी निकाल्ने भन्दाखेरि 20 इन्टु 0.3 6 भयो। 15 इन्टु 0.4 6 भयो अनि -10 इन्टु 0.3 भनेको 3 भयो माइनस भयो है। 6 6 12 12 मा 3 घटाउँदाखेरि 9 भयो। यो त भयो हाम्रो प्रोबेबिलिटी दिएको बेला। अब हिस्टोरिकल रिटर्न दिएको बेला अथवा हिस्टोरिकल डाटा दिएको बेला चाहिँ कसरी दिएको हुन्छ भने हामीले कसरी छुट्याउन सक्छौँ भने इयर मात्रै दिएको हुन्छ त्यहाँनिर प्रोबेबिलिटी दिएको हुँदैन हो। अब इयर मात्रै दिएको बेला चाहिँ के गर्छौँ भने यो रिटर्नहरूलाई हामी सबैलाई जोड्छौँ। सपोज यही कुरा चाहिँ हामीलाई यो प्रोबेबिलिटी नदिएर हिस्टोरिकल डाटा 1 इयर 2 इयर र 3 इयर भनेर दिएको थियो भने के गर्थ्यौँ त हामी भन्दाखेरि यो तीनटैलाई जोड दिन्थ्यौँ। कति हुन्छ 15 10 ले 25 अनि यो -5 भएको कारणले गर्दाखेरि त्यो घट्यो 20 भयो। 20 भागा अब हामी कतिवटा वर्षको निकाल्दैछौँ क्यालकुलेसन गर्छौँ एभरेज निकाल्ने हो क्या। त्यसमा चाहिँ 1 2 3 3टा वर्ष 20 भागा 3 गरेर चाहिँ त्यहाँनिर के आउँथ्यो हाम्रो रिटर्न आउँथ्यो क्या। एक्सपेक्टेड रिटर्न अथवा एभरेज रिटर्न भनेर हामीले निकाल्थ्यौँ। हिस्टोरिकल डाटा दिएको बेला डिभाइड गर्छौँ। पहिला रिटर्नहरूलाई सम गर्छौँ डिभाइड बाई गर्छौँ। जतिवटा डाटाहरू जतिवटा वर्षको डाटाहरू छ त्यो डाटा अनुसारले प्रोबेबिलिटी दिएको बेला रिटर्न र प्रोबेबिलिटी मल्टिप्लाई गर्दै हामीले एउटा भ्यालु निकाल्छौँ। त्यो भ्यालुहरूलाई टोटल गरिदिएपछि हाम्रो के आउँछ त एक्सपेक्टेड रिटर्न आउँछ है। अब त्यति भइसकेपछि यो एक्सपेक्टेड रिटर्न निकाल्ने कुरा त हामीले निकाल्न जान्यौँ। अब स्ट्यान्डर्ड डेभिएसनको लागि चाहिँ हामीलाई के चाहिन्छ भने त्यो रिटर्नमा चाहिँ अगाडि अब हाम्रो एक्सपेक्टेड रिटर्न आयो यति % हुने रहेछ भन्ने कुरा आयो। जस्तो स्टक ए को 7% रहेछ बी को चाहिँ 9% रहेछ भन्ने हामीले थाहा भयो। अब के गर्छौँ भने नि यो रिटर्न अन स्टक ए हाम्रो रिटर्न त त्यति भएको छ भन्ने छ नि त यहाँनिर -5 10 र 15। अब एक्सपेक्टेड त यो 7 हो यसमा घटाइदिन्छौँ। रिटर्न अन स्टक ए मा एक्सपेक्टेड रिटर्न अन स्टक ए घटाइदिन्छौँ। त्यस्तै गरेर रिटर्न अन स्टक बी मा पनि एक्सपेक्टेड रिटर्न अन स्टक बी घटाइदिन्छौँ। अब हामीले त एक्सपेक्टेड रिटर्न अन स्टक ए कति छ त 7 छ। -5 -7 गरिदिने दुईटा माइनस हो। अब माइनस माइनसले प्लस हुन्छ मतलब प्लस भन्नाले कस्तो प्लस हुन्छ भने दुईटा जोडिन्छ क्या। एउटा 5 रुपियाँ ऋण थियो फेरि 7 रुपियाँ ऋण थपियो भने के भयो 12 रुपियाँ ऋण भयो माइनसमा भयो। त्यसैले 10 - 7 भनेको 3 भयो। 15 - 7 भनेको चाहिँ कति भयो त 8 भयो। यसरी RA - ERA निक्ल्यो रिटर्न अन स्टक ए माइनस एक्सपेक्टेड रिटर्न अन स्टक ए।
हो। अब त्यस्तै बी को पनि निकाल्दाखेरि हाम्रो 9% छ, इआरबी भनेको 9% छ। अब बी भनेको 20 माइनस 9 गरिदिने 11 भयो, अनि 15 माइनस 9 गरिदिने 6 भयो। 10 माइनस 9 गर्दा कति भयो त, यहाँ हेरौँ है क्यालकुलेटरमा, यो चाहिँ ख्याल गर्नुपर्छ। -10 माइनस 9 गर्दा कति भयो त, -19 हुँदो रहेछ, -19 राख्यो। अब यस पछाडिको स्टेप अब मात्रै हामी स्ट्यान्डर्ड डेभिएसन निकाल्ने अवस्थामा पुग्यौँ क्या। रिटर्न अन स्टक 1 मा एक्सपेक्टेड रिटर्न अन स्टक 1 घटाएर त्यसको स्क्वायर गरेर प्रोबेबिलिटीसँग मल्टिप्लाई गरेपछि मात्रै हाम्रो के आउँछ त, भेरिएन्स आउँछ। भेरिएन्स भनेको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर है। अब के गर्ने भयो त भन्दाखेरि यो रिटर्न अन स्टक ए माइनस एक्सपेक्टेड रिटर्न अन स्टक ए लाई चाहिँ स्क्वायर गरिदिनु भयो, -12 को स्क्वायर। अब -12 को स्क्वायर छ अनि प्रोबेबिलिटीसँग मल्टिप्लाई गर्दा प्लसमा आयो त भन्नुहुन्छ होला। दुईचोटि स्क्वायर भनेको के हो त, दुईचोटि मल्टिप्लाई। अब हेरौँ है, -12 को चाहिँ स्क्वायर गर्ने भयो हो, -144 देखायो नि, तर 12, अब हेरौँ है, -12 इन्टु -12 गर्ने हो नि त खासमा, कति हुँदो रहेछ 144 हो। यो 144 प्लसमा हुन्छ, किनभने हामीले मल्टिप्लाई गर्दै गर्दा दुईचोटि माइनस मल्टिप्लाई गर्छौँ भने प्लस हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो के भयो त, प्लस 144 भयो। अब यो त स्क्वायरसम्मको कुरा भयो। अब प्रोबेबिलिटीसँग मल्टिप्लाई पनि गर्नु पर्यो नि त। 144 इन्टु प्रोबेबिलिटी हाम्रो कति त 0.3 गर्दाखेरि हाम्रो कति आयो त 43.2 आयो। त्यस्तै गरेर अब के गर्ने भयो, यहाँ 3 को स्क्वायर भनेको 9 इन्टु 0.4 गर्छौँ, 3.6 आउँदो रहेछ। 8 को स्क्वायर भनेको कति हो त 64। अब यो चाहिँ 8 को स्क्वायर आफैले गर्दा पनि भयो, अथवा भएन 8 को स्क्वायर क्यालकुलेटरमै थिच्दा पनि त हुन्छ। 8 को स्क्वायर गरिदिने कति हुन्छ 64 हुन्छ, अनि इन्टु 0.3 गरिदिने 0.3 गरिदिने कति भयो त 19.2 भयो, 19.2 भयो। अब यो जोड दिन्छौँ क्या हामी, यो भनेको भेरिएन्स हो। भेरिएन्स त हामीले निकाल भनेको छैन, तर स्ट्यान्डर्ड डेभिएसन निकाल भनेको कारणले त्यही भेरिएन्सलाई रुट अन्डरभित्र हाल्यो भने त स्ट्यान्डर्ड डेभिएसन आयो नि त, त्यस कारणले यो जोड दिन्छौँ। 66 हुँदो रहेछ है, ए को त्यति भयो। अब बी को पनि त्यस्तै गरेर हामीले निकाल्ने हो। बी को निकाल्दाखेरि 11 को स्क्वायर गरिदिने, 11 को स्क्वायर इन्टु, अब एकैचोटि गर्न पनि सकिन्छ है यसमा चाहिँ, यो क्यालकुलेटरमा चाहिँ 0.3 गर्दाखेरि कति भयो त हाम्रो 36.3 भयो। त्यस्तै गरेर 6 को स्क्वायर इन्टु 0.4 गर्दाखेरि कति भयो 14.4 भयो। त्यस्तै अब -19 छ, सिधै 19 गरिदिनु होला, प्लसमै आउँछ भन्ने तपाईँहरूलाई ढुक्क, किनभने दुईचोटि माइनस मल्टिप्लाई भएपछि प्लस हुन्छ। इन्टु 0.3 गर्दाखेरि कति भयो त 108.3 भयो। यो सबै जोड्दाखेरि 159 हुँदो रहेछ है, 159 हुँदो रहेछ। अब एक्सपेक्टेड रिटर्न अब हामीले त सोधेको थियो, या त हामीले त इनफर्मल्ली निकाल्यौँ। अब फर्मल्ली निकाल्दाखेरि चाहिँ के भनिदिन्छौँ भने एक्सपेक्टेड रिटर्न अन स्टक ए भन्छौँ, इआरए इक्वल टु समेसन प्रोबेबिलिटी इन्टु रिटर्न अन स्टक ए गरिदिउँ। 7% छ, सम हो नि त, समेसन भनेको चाहिँ यो सबै जोडेर है भन्न खोज्या। अनि बी को के गरेको छ त भन्दाखेरि त्यही सबै जोडेर कति आएको छ 9% आएको छ, समेसन पिआरबी इक्वल टु 9% भनेर हामीले यो फर्मल्ली पनि सकिदिउँ है। अब स्ट्यान्डर्ड डेभिएसनको कुरा मैले अघि भनिसकेँ, यो जुन भ्यालु आएको छ आरए माइनस इआरए को होल स्क्वायर इन्टु प्रोबेबिलिटी, यो भनेको के हो त भेरिएन्स हो। यसैलाई रुट अन्डरभित्र हाल्यौँ भने हाम्रो के आउँदो रहेछ स्ट्यान्डर्ड डेभिएसन आउँदो रहेछ। ए को यो भयो, बी को यो भयो, अब हामी निकाल्न सक्छौँ, त्यो हेरौँ ल। स्ट्यान्डर्ड डेभिएसन अन स्टक ए भनेको स्ट्यान्डर्ड डेभिएसन ए इक्वल टु रुट अन्डरभित्र समेसन आरए माइनस इआरए को होल स्क्वायर इन्टु पी भनेको 66 थियो भ्यालु, यहाँनिर हेर्न सक्नुहुन्छ 66 भ्यालु 66 हो, यही 66 यहाँनिर राख्यो। कति भयो त हाम्रो रुट अन्डरभित्र 66 भनेको रुट अन्डरभित्र चाहिँ 66 भनेको कति भयो 8.1240 भयो है, 8.1240। अब त्यस्तै गरेर यहाँनिर हेरौँ, यहाँनिर कति छ यसको टोटल 159 छ। रुट अन्डरभित्र 159 भनेको कति त, रुट अन्डरभित्र 159 भनेको 12.609, 12.609% चाहिँ हाम्रो के आयो त स्ट्यान्डर्ड डेभिएसन बी आयो। अब यो स्ट्यान्डर्ड डेभिएसन हामीले निकालेको किनभने नि यो स्ट्यान्डर्ड डेभिएसनले चाहिँ हाम्रो त्यो स्टकको रिस्क मेजरमेन्ट गर्ने काम गर्छ क्या, रिस्क मेजरमेन्ट गर्ने काम गर्छ। अब रिटर्न चाहिँ हाम्रो कति रहेछ हेरौँ है, जस्तो स्टक ए को रिटर्न, स्टक एले हामीलाई कति प्रतिफल दिने रहेछ, कति कमाउने रहेछ स्टक एले भन्दा 7% कमाउने रहेछ, स्टक बीले 9% कमाउने रहेछ। यो 7% कमाउँदै गर्दाखेरि हाम्रो रिस्क कति रहेछ 8.124% चाहिँ हाम्रो रिस्क रहेछ भने यता 9% कमाउँदै गर्दाखेरि 12.609% चाहिँ रिस्क रहेछ। भनेको यो स्टक मोर प्रोफिटेबल पनि छ, मोर रिस्की पनि छ भन्ने कुरा हामीले डिसिजनको रूपमा हेर्न सक्छौँ है। यसरी हामीले कम्पेयर गर्दै हेर्दै गर्ने हो। जस्तो स्ट्यान्डर्ड डेभिएसन दिएको छ भने जसको स्ट्यान्डर्ड डेभिएसन बढी छ त्यो भनेको मोर रिस्की एसेट्स रहेछ अथवा मोर रिस्की स्टक रहेछ भन्ने हामी बुझ्छौँ। जसको कम्ती छ त्यो लेस रिस्की रहेछ, त्यसमा चाहिँ लगानी गर्न फाइदा रहेछ भन्ने हो। अब त्यो स्ट्यान्डर्ड डेभिएसनको टर्म्समा हेर्दाखेरि
अनि त्यस पछाडि हामीले रिटर्नको मात्रै हेर्छौँ भने त यो अहिले बी चाहिँ राम्रो छ भनिदिन्छौँ, किनभने बीले राम्रो रिटर्न दिइरहेछ। अब ओभरअल हेर्नु पर्यो भने चाहिँ हामीले के गर्छौँ त फेरि कोएफिसिएन्ट अफ भेरिएसन सिबी निकाल्छौँ। सिबी कसरी निकाल्छौँ भने स्ट्यान्डर्ड डेभिएसन डिभाइड बाई एक्सपेक्टेड रिटर्न, अनि फेरि स्ट्यान्डर्ड डेभिएसन डिभाइड बाई एक्सपेक्टेड रिटर्न गर्छौँ, त्यसबाट कोएफिसिएन्ट अफ भेरिएसन आउँछ सिबी। अनि जसको सिबी चाहिँ जसको सिबी कम आउँछ नि त्यो चाहिँ राम्रो। त्यो सिबीले चाहिँ के गर्छ भने रिस्क पर युनिट, एक युनिट बराबर कति रिस्क छ त्यो एसेट्समा अथवा त्यो स्टकमा भन्ने कुरा देखाउँछ। त्यस कारणले गर्दाखेरि सिबीले चाहिँ के गर्छ ओभरअल चाहिँ हामीले सेलेक्ट गर्दाखेरि ओभरअलमा अब यसको बेसिसमा भन्न भन्दा ओभरअल नै सोधेको हुन्छ कुन सेलेक्ट गर्ने भन्दाखेरि। त्यस कारणले ओभरअल हेर्दाखेरि चाहिँ जसको सिबी कम्ती छ त्यसलाई हामीले प्रिफरेबल अथवा त्यसलाई बेटर भनिदिन्छौँ है। यो पनि अहिले नै बुझ्दाखेरि राम्रो भयो। अब हामीलाई बी नम्बर क्वेसनमा के भनेको थियो भने वाट इज द कोरिलेसन कोएफिसिएन्ट, कोभेरियन्स एन्ड कोरिलेसन कोएफिसिएन्ट बिट्विन स्टक ए एन्ड स्टक बी भनेको थियो। स्टक ए र बी को चाहिँ कोरिलेसन र कोभेरियन्स निकाल्नु भनेको थियो। पहिला हामी कोभेरियन्स निकाल्छौँ दिएको इन्फर्मेसनबाट। जस्तो प्रोबेबिलिटी हामीलाई क्वेसनमा दिएकै थियो आरए माइनस इआरए हामीले यहाँनिरबाट ल्यायौँ। आरए माइनस इआरए भनेको यही सरक्क भ्यालुहरू सार्दियौँ, अनि त्यस्तै गरेर आरबी माइनस इआरबीको पनि भ्यालुहरू सारिदिन्छौँ क्या। किन भन्दाखेरि हामीले जब कोभेरियन्स निकाल्छौँ नि, कोभेरियन्स भनेको चाहिँ रिटर्न अन स्टक ए माइनस एक्सपेक्टेड रिटर्न अन स्टक ए, अनि रिटर्न अन स्टक बी माइनस एक्सपेक्टेड रिटर्न अन स्टक बी इन्टु प्रोबेबिलिटी हो क्या। भनेको यो स्टक ए को स्टक बी को र प्रोबेबिलिटीको सम जुन मल्टिप्लिकेसन हुन्छ त्यसको सम चाहिँ हाम्रो के आउँछ त कोभेरियन्स आउँछ। अब कोभेरियन्स आएपछि कोरिलेसन निकाल्न हामीलाई गाह्रो छैन, किनभने कोरिलेसनको त फर्मुला हामीलाई थाहा छ, कोभेरियन्स एबी अथवा एबी भन्नको ठाउँमा अब एक्सवाई होइन, अनि त्यस पछाडि बिसी जे हुन सक्ला, यसको नाम जे होला, जे होस् कोभेरियन्स डिभाइड बाई स्ट्यान्डर्ड डेभिएसन। अब त्यो दुईटाको भएको कारणले दुईटाको राखिदिन्छौँ, त्यो गरेपछि हाम्रो कोरिलेसन आउँछ। जस्तो अहिले हेरौँ 0.3, 0.4 र 0.3 प्रोबेबिलिटी भयो। रिटर्न अन आरए माइनस इआरए भनेको हाम्रो -12, 3 र 8 छ। यो हामीले सर्लक्क माथिबाट सारेको, सार्दाखेरि माइनस पनि ख्याल गरिवरी सार्नु होला, यो मैले फेरि पनि भने। अनि 12 जस्तो आरबी माइनस इआरबी भनेको 11, 6 र -19 रहेछ। अब मल्टिप्लाई गर्दाखेरि यहाँ एकचोटि मात्रै माइनस छ भने माइनसमा आयो भ्यालु, स्क्वायर थियो र पो अघि दुईचोटि आउँदाखेरि प्लसमा आएको थियो त, अब एकचोटि मात्रै आउने रहेछ, एकचोटि आउँदाखेरि माइनसमै आउँछ भ्यालु। यो प्लसमै छ, तिनटै प्लसमा आयो, यो एउटा माइनसमा छ माइनसमा आयो। यो जोड्दाखेरि कति हुँदो रहेछ, पहिला तपाईँले के गर्नु होला भने 7.2 भनेको हाम्रो पोजिटिभ भ्यालु हो नि त, त्यसमा अब घटाइदिनु क्या 39.6 माइनस 45 कति त 6 गर्दाखेरि कति हुँदो रहेछ -78 हुँदो रहेछ हो। -78 चाहिँ हाम्रो कोभेरियन्स आयो है, कोभेरियन्स आयो। अब कोरिलेसन कोएफिसिएन्टहरु, कोरिलेसन कोएफिसिएन्ट हेर्दै गर्दाखेरि कोरिलेसन कोएफिसिएन्ट बिट्विन स्टक ए एन्ड स्टक बी आरएबी इक्वल टु चाहिँ कोभेरियन्स एबी हामीले निकालेको छ डिभाइड बाइ स्ट्यान्डर्ड डेभिएसन ए स्ट्यान्डर्ड डेभिएसन बी। स्ट्यान्डर्ड डेभिएसन ए र बी पनि हामीले निकालेका छौं, -78 भागा स्ट्यान्डर्ड डेभिएसन ए भनेको 8.124 इन्टु 12.609 गर्दाखेरि 0.7614 आयो। तर यहाँ माइनस भएको कारणले माइनसमा आयो। यो माइनसमा आउने भनेको र प्लसमा आउने भनेको फरक कुराहरू हुन् है। माइनसमा आयो जब हाम्रो कोरिलेसन कोएफिसिएन्ट माइनसमा आयो अनि एकदमै एक्सेस माइनस जस्तो कि पर्फेक्टली नेगेटिभ जस्तो आएको छ भने हामीले त्यहाँबाट के डिसिजन प्राप्त गर्न सक्छौं भने जस्तो यो अहिले -0.7614 छ नि, अब यो 7.14 भनेको चाहिँ के गर्छ भने यसले चाहिँ हाम्रो जुन पोर्टफोलियो क्रिएट गर्दाखेरि जति हाम्रो भ्यालु कोरिलेसन कोएफिसिएन्टको भ्यालु चाहिँ -1 पर्फेक्टली पोजिटिभ छ नेगेटिभ छ अथवा हाइली नेगेटिभली छ भने चाहिँ त्यसले चाहिँ के जनाउँछ भने हामीले स्टकमा लगानी गर्नुको सट्टा चाहिँ पोर्टफोलियो क्रिएट गरेर त्यसमा लगानी गर्यो भने त्यहाँबाट हामीले के गर्छौं त रिस्क कम गरेर रिटर्न चाहिँ राम्रो कमाउन सक्छौं भन्ने कुरा देखाउँछ क्या। जस्तो अहिले 0.7615 छ नि 14 छ, यो भनेको हाई नै हो किनभने 75 देखि उँभोको हाई मान्छौं हामीले। त्यहाँदेखि उँभोको हाई मानिसकेपछि हामीले स्टकमा लगानी गर्नुको सट्टा जुन पोर्टफोलियो बनाएर हामीले त्यहाँनेर लगानी गर्यो भने चाहिँ त्यसबाट प्राप्त हुने रिटर्न र त्यसमा हुने रिस्क चाहिँ के हुन्छ त कम्ती हुन्छ भनेछ। अब पर्फेक्टली नेगेटिभ आयो भने सिधै -1 आयो भने त हाम्रो के भयो त त्यो त सिधै चुज गर्न सकिहाल्यौं। किन सिधै चुज गर्छौं त भन्दाखेरि त्यसले चाहिँ एकदमै लो जिरै पनि बनाउन सक्छ क्या रिस्क। स्ट्यान्डर्ड डेभिएसन चाहिँ पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन जिरै आउन पनि सक्छ, आएन नि भने पनि 1 त्यस्तै छेउछाउमा आउँछ। अरू एसेट्स छन् तिनीहरूको कम्पेयर गर्दाखेरि चाहिँ एकदमै थोरै आउँछ। त्यसकारणले हामीले पोर्टफोलियो सेलेक्ट गर्छौं चुज गर्छौं।
यसको आधारमा पनि भन्न सक्छौँ क्या। अब पर्फेक्टली पोजिटिभ छ भने हामीले कुनै एउटा स्टकलाई चुज गर्ने हो, त्यसमा चाहिँ हाम्रो पोर्टफोलियो बनाएर त्यसमा लगानी गर्दा फाइदा छैन। अनि पोजिटिभ अथवा नेगेटिभ छ, जस्तो अब कहिलेकाहीँ चाहिँ के हुन्छ भने कहिले +0 देखि 1 को बिचमा, जस्तो 0.5 आयो अरे मानिलिउँ होइन पोजिटिभमा, अब त्यस्तो आयो अथवा -0.5 आयो भने चाहिँ त्यो हामीले कन्डिसन हेरेर त्यो अनुसारले नै हामीले स्टकहरूको पनि हेर्छौँ र पोर्टफोलियोको पनि हेर्छौँ, अनि त्यहाँबाट कम्पेयर गरेर सिबी निकालेर मात्रै डिसिजन दिन सक्छौँ ल। पर्फेक्टली पोजिटिभ र पर्फेक्टली नेगेटिभ आयो भने चाहिँ हामीले सिधै भनिदिन सकिहाल्छौँ। यति बुझौँ अहिलेलाई। अगाडि हामीले भिडियो जुन बुकको क्वेसनहरू गर्दाखेरि पनि धेरै कुराहरू गरिसकेका छौँ। अब हामी क्वेसनतिरै जाउँ है। अब हामीलाई क्वेसन नम्बर सीले के भनेको थियो भने पोर्टफोलियो रिटर्न र पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन निकाल भनेको थियो। पोर्टफोलियो रिटर्न र पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन निकाल भनेको थियो। पोर्टफोलियो रिटर्न भनेको वेट अफ स्टक ए, स्टक एमा लगानी गरेको प्रतिशत र स्टक एबाट प्राप्त गरेको रिटर्न हो, अनि प्लस वेट अफ स्टक बी इन्टु एक्सपेक्टेड रिटर्न स्टक बी, स्टक बीमा कति % लगानी गऱ्यौँ र स्टक बीबाट रिटर्न कति भएको छ। अब क्वेसनले के भनेको थियो भने 5 लाख रुपियाँसम्म पैसा थियो अरे, हामीलाई पैसाको मतलब भएन है, त्यो चाहिँ के गर्थ्यो अरे त उसले भन्दाखेरि इक्वाली भनेको 0.5 0.5 इक्वाली भनेको क्या 100% हुन्छ उसको लगानी। 5 लाख रुपियाँ भनेको 100% हो, त्यसको इक्वाली गर्नु भनेको 2,50,000 एउटा स्टकमा गरौँ, फेरि अर्को स्टकमा 2,50,000 गऱ्यो भनेको 50% गरेछ भनेपछि त यहाँ वेट कति हुने भयो त 0.5 र 0.5 हुने भयो। 0.5 इन्टु हाम्रो रिटर्न अन स्टक ए कति थियो त, एक्सपेक्टेड रिटर्न 7 थियो, 0.5 इन्टु 7 प्लस 9 थियो बीको, 0.5 इन्टु 9 गर्दाखेरि 8% चाहिँ हाम्रो के आयो त एक्सपेक्टेड रिटर्न अन पोर्टफोलियो आयो। पोर्टफोलियोको एक्सपेक्टेड रिटर्न कति रहेछ त 8% रहेछ। अब हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्नेछ। स्ट्यान्डर्ड डेभिएसन निकाल्नका लागि हामीसँग सबै इन्फर्मेसनहरू पर्याप्त छन्। किन छन् भने स्ट्यान्डर्ड डेभिएसन ए हामीले निकालिसकेका छौँ 8.124, त्यसको स्क्वायर इन्टु डब्लुए स्क्वायर प्लस स्ट्यान्डर्ड डेभिएसन बी स्क्वायर डब्लुबी स्क्वायर प्लस 2 सिओबी पनि निकालेका छौँ। वेट अफ स्टक ए र वेट अफ स्टक बी त हामीले यहाँनिर क्वेसनमा दिएको अनुसारले हामीले थाहा पाएकै छौँ। अब यही भ्यालुहरू पुट गरिदिने हो, जस्तो 8.124 को स्क्वायर इन्टु 0.5 को स्क्वायर गर्दा 16.5 हुँदो रहेछ। अब यो 8.124 को स्क्वायर तपाईँले गरिराख्नु पर्दैन क्या, यता 8.124 को स्क्वायर रुट हाल्ने बेलामा यहाँ 6, त्यो रुट हाल्ने बेलामा दिएको 66, 8.12 कसरी आएको 66 राखिदिँदा भयो। यता पनि 12.609 को ठाउँमा 150, अब त्यसको स्क्वायर गर्नुपर्ने छ, स्क्वायर गर्दा 159 हुन्छ भनेर हामीले सिधै हिसाब गर्न सकिहाल्छौँ। त्यस कारणले गर्दाखेरि अब हामीले के गर्ने भयो भने 66 इन्टु अब 0.5 को स्क्वायर भनेको 0.25 हुन्छ है, गर्नु होला एकचोटि 16.5 हुँदो रहेछ 16.5। अब 12.1609 को स्क्वायर भनेको 159 हुन्छ इन्टु 0.25 गर्दाखेरि कति भयो 39.75 भयो, माइनस अब 2 इन्टु माइनस छ है। अब 2 इन्टु पहिला अब हामीले माइनस नगर्दा पनि हुन्छ, अहिले हामी माइनस एकचोटि माइनस आएको छ त्यो माइनसमै हुन्छ भन्ने थाहा हुन्छ। 0.5 इन्टु 0.5 गर्दाखेरि कति भयो 39 भयो, तर त्यो माइनसमा हुन्छ किनभने यहाँ मल्टिप्लाई गर्दाखेरि एकचोटि मात्रै माइनस छ, दुईचोटि थियो भन्दा हामीले प्लसमा राखिहाल्थ्यौँ, एकचोटि माइनस भएको कारणले माइनसमा आउँछ। अब यो जोड घटाउ गर्दाखेरि 17.25 हुँदो रहेछ, रुट अन्डरभित्र 17.25 भनेको 4.1533% चाहिँ हाम्रो के हुँदो रहेछ त पोर्टफोलियोको रिस्क हुँदो रहेछ। अरूको पोर्टफोलियोको रिस्क कति थियो त, सरी अरू स्टकको रिस्क कति थियो त भन्दाखेरि स्टक ए को रिस्क थियो 8.124, स्टक बी को थियो 12.609, तिनीहरूले रिटर्न कति दिएका थिए त भन्दा स्टक एले 7%, स्टक बीले चाहिँ 9% दिएको थियो, तर हाम्रो पोर्टफोलियोले 8% स्टक जुन रिटर्न दिँदै 4.1533% मात्रै हाम्रो के छ त रिस्क छ। भनेपछि अघिको हाम्रो डिसिजनले काम गर्यो त, जब हाम्रो चाहिँ कोरिलेसन कोएफिसिएन्टको भ्यालु चाहिँ हाइली नेगेटिभ छ अथवा पर्फेक्टली नेगेटिभ छ भने त्यस्तो अवस्थामा हामीले के गर्छौँ त पोर्टफोलियोमा लगानी गर्नु बेटर हुन्छ भनेको थियो। अहिले डिसिजन पनि त्यस्तै आयो, हाइली नेगेटिभ थियो, हाइली नेगेटिभ भनेको 0.7614 थियो, त्यस कारणले गर्दाखेरि अहिले हाम्रो पोर्टफोलियोमा लगानी गर्न फाइदा रहेछ भनेर हामीले लेख्छौँ ल। अब यहाँ हेरौँ अब कुन स्टकमा चाहिँ लगानी गर्न फाइदा छ भनेर भनेको थियो। अब त्यो हामीले सिधै थाहा पाइहाल्यौँ, सिन्स द एक्सपेक्टेड रिटर्न इज एभरेज। अब एक्सपेक्टेड रिटर्नहरू चाहिँ सबैको एभरेजमै छन् क्या, जस्तो 7 छ एउटाको 8 आयो पोर्टफोलियोको र अर्को बीको चाहिँ 9 आएको छ, एभरेज छन्। बट द स्ट्यान्डर्ड डेभिएसन रिस्क के को छ त पोर्टफोलियोको चाहिँ लोवर एमङ अल, पोर्टफोलियोको रिस्क चाहिँ के छ त एकदमै सानो छ अथवा सबैभन्दा सानो छ। सो होल्डिङ अ पोर्टफोलियो इज प्रिफरेबल भन्यो, पोर्टफोलियो होल्ड गर्नु चाहिँ हाम्रो प्रिफरेबल छ भनेर भन्यो। अथवा तपाईँले यसमा के गर्न पनि सक्नुहुन्छ भने नि सिबी निकाल्दिने, सिबी निकाल्ने त हाम्रो फर्मुला थाहा छ नि, स्ट्यान्डर्ड डेभिएसन डिभाइड बाई एक्सपेक्टेड रिटर्न।
एक्सपेक्टेड रिटर्न। अब स्टक ए को भने ए यहाँ पनि ए हुने भयो, पोर्टफोलियोको भने स्ट्यान्डर्ड डेभिएसन पी अफ डिभाइड बाई एक्सपेक्टेड रिटर्न अन पी अफ, यसरी हुन्छ। अनि त्यो निकालिदिने जसको सिबी कम आउँछ त्यो नै के हुन्छ त बेटर हुन्छ अथवा प्रिफरेबल हुन्छ भनिदिन्छौँ, त्यो सकिहाल्छ ल। अब अर्को क्वेसन सोधेको थियो हामीलाई, रिस्क फ्री रेट दिएको थियो अनि त्यस पछाडि मार्केट रिटर्न दिएको थियो अनि स्टकहरूको बिटा दिएको थियो अनि करेक्टली प्राइस भएको छ कि छैन भनेर सोधेको थियो। अब हेरौँ, रिस्क फ्री रेट दिएको थियो 4%, मार्केट रिटर्न एक्सपेक्टेड रिटर्न अन मार्केट 10% दिएको थियो हो। त्यस पछाडि अर्को भनेको बिटा अफ स्टक ए र बिटा अफ स्टक बी दिएको थियो 0.5 र 1.1। अब पहिला त हामीले रिक्वायर्ड रेट अफ रिटर्न निकाल्नुपर्छ, स्टक ए र स्टक बी चाहिँ करेक्टली प्राइस भएको हुन् कि होइनन् भन्ने कुरा थाहा पाउनुको लागि त पहिला त रिक्वायर्ड रेट अफ रिटर्न चाहियो नि त। रिक्वायर्ड रेट अफ रिटर्नको फर्मुला यो सेक्युरिटी मार्केट लाइन एसएमएल अन्तर्गतको हो, एसएमएल अन्तर्गतको हो भनेपछि आरएफ प्लस आरएफ माइनस आरएफ इन्टु बिटा ए हो। 4 आरएफ भनेको 4 छ, 10 भनेको रिटर्न अन मार्केट माइनस आरएफ भनेको 4, 6% आयो इन्टु 0.5 गर्दाखेरि 4 र 3 ले 7 भयो। यो करेक्टली प्राइस भएको रहेछ किनभने स्टक ए को एक्सपेक्टेड रिटर्न र रिक्वायर्ड रिटर्न चाहिँ बराबर आयो, त्यो करेक्टली प्राइस हो। अब स्टक बी को हेरौँ, त्यसै गरेर आरएफ प्लस आरएफ माइनस आरएफ इन्टु बिटा बी यो गर्दाखेरि मल्टिप्लाई गरेर क्यालकुलेसन गर्दाखेरि 10.6 आयो। तर हाम्रो के थियो त एक्सपेक्टेड रिटर्न चाहिँ 9 मात्रै थियो भने जब एक्सपेक्टेड रिटर्न चाहिँ सानो हुन्छ, जब एक्सपेक्टेड रिटर्न सानो हुन्छ रिक्वायर्ड रेट अफ रिटर्नको भन्दा, त्यस्तो अवस्थामा चाहिँ ओभर प्राइस भएको मानिन्छ क्या, ओभर प्राइस भएको मानिन्छ। अब त्यो ओभर प्राइस भएको मान्ने नमान्ने कन्डिसनहरू यहाँनिर हामीले मेन्सन गरिदिएको छौँ। जस्तो यहाँ हेर्न सकिन्छ एक्सपेक्टेड रिटर्न चाहिँ ग्रेटर देन रिक्वायर्ड रेट अफ रिटर्न। एक्सपेक्टेड रिटर्न भनेको चाहिँ हामीले अगाडि क्यालकुलेसन गरेको चाहिँ सेक्युरिटी मार्केट लाइन भन्दा अगाडि जुन प्रोबेबिलिटीहरू दिएर अथवा हिस्टोरिकल डाटा दिएर निकालेको हुन्छ नि, त्यो एक्सपेक्टेड रिटर्न चाहिँ रिक्वायर्ड रेट अफ रिटर्न भन्दा ठुलो भइदियो भने अन्डर प्राइस भएको मानिन्छ। अनि एक्सपेक्टेड रिटर्न सानो भयो, रिक्वायर्ड रेट अफ रिटर्न भनेको एसएमएलबाट आएको चाहिँ ठुलो भयो भने ओभर प्राइस, र दुइटै बराबर आयो भने चाहिँ के हुन्छ त करेक्टली प्राइस भएको मानिन्छ। अब हामी यही अनुसारले डिसिजन तल लेखिदिन्छौँ ल। सिन्स द एक्सपेक्टेड रिटर्न एन्ड रिक्वायर्ड रेट अफ रिटर्न अन स्टक ए इज इक्वल, दुइटैको बराबर भएको कारणले गर्दाखेरि सो द स्टक ए इज चाहिँ के भयो त करेक्टली प्राइस भएको छ। अर्को बी को हेर्दै गर्दाखेरि सिन्स द एक्सपेक्टेड रिटर्न इज लोवर देन रिक्वायर्ड रेट अफ रिटर्न अन स्टक बी, स्टक बीमा चाहिँ किनभने 9% चाहिँ एक्सपेक्टेड रिटर्न हो, रिक्वायर्ड रेट अफ रिटर्न चाहिँ कति आयो त 10.6 आयो भने सो द स्टक बी इज नट करेक्टली प्राइस। यहाँ स्टक बी है यो, अब हामीले यहाँ अघि माथि बी भनेको कारणले द स्टक मात्रै भन्यो, तर स्टक बी हो, इज नट करेक्टली प्राइस, इट इज ओभर प्राइस, बढी प्राइस भएको रहेछ क्या। प्राइस भनेको यो मूल्य निर्धारण गर्दाखेरि डिटर्मिनेसन गर्दाखेरि मार्केट प्राइस डिटरमाइन गर्दाखेरि चाहिँ बढी गरिएको रहेछ। यसरी चाहिँ हाम्रो यो क्वेसन है 2079 सालमा सोधेको क्वेसन सकिन्छ। तपाईँहरूलाई यो क्वेसन कस्तो लाग्यो, यो भिडियो कस्तो लाग्यो, भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला। सँगै अब हामी यो पार्टमा चाहिँ हामीले अर्को पनि क्वेसन गर्नेछौँ क्या, जस्तो 2078 सालमा सोधेको क्वेसन पनि गर्नेछौँ, त्यो पनि हेरौँ है त। अब ल क्वेसन सरसर्ती पढ्छु म, अगाडिको जस्तै नै छ त्यही भएर धेरै चाहिँ पढ्दिनँ है। यु आर गिभन द फलोइङ प्रोबेबिलिटी डिस्ट्रिब्युसन अफ अल्टरनेटिभ रिटर्न रेट अफ रिटर्न एसोसिएटेड विथ 3 इन्भेस्टमेन्ट अल्टरनेटिभ एलोङ विथ दियर बिटा कोएफिसिएन्ट। बिटा पनि दिएको छ अरे हामीलाई, अरू बेला चाहिँ अगाडि चाहिँ हाम्रो के मात्रै दिएको थियो प्रोबेबिलिटी र पर्सेन्टेज रिटर्न मात्रै दिएको थियो, अगाडि दुईटाको मात्रै दिएको थियो, अहिले तीनटाको दिएको छ, सँगसँगै बिटा पनि दिएको छ भनेको छ। अरू मैले इन्फर्मेसन पढिनँ ल, सेम अगाडिको जस्तै नै हो। अनि विच अल्टरनेटिभ प्रोभाइड्स हायर एक्सपेक्टेड रिटर्न, हायर एक्सपेक्टेड रिटर्न चाहिँ कुन अल्टरनेटिभले दिन्छ भन्दैछ। अब हामीले पहिला त एक्सपेक्टेड रिटर्न निकाल्नु पर्यो, प्रोबेबिलिटी दिएको केस छ, हरेक रिटर्नहरूलाई प्रोबेबिलिटीसँग मल्टिप्लाई गर्दै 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 भरे लास्टमा सम गरिदिन्छौँ। त्यो सम गरेपछि हाम्रो एक्सपेक्टेड रिटर्न आउँछ, जसको धेरै पर्सेन्टेजमा आउँछ त्यो के हुन्छ त त्यसले चाहिँ हाइएस्ट एक्सपेक्टेड रिटर्न प्रोभाइड गर्छ भनिदिन्छौँ, सकिहाल्यो। बिना भन्छ विच अल्टरनेटिभ इज लेस रिस्क इन टर्म्स अफ स्ट्यान्डर्ड डेभिएसन। स्ट्यान्डर्ड डेभिएसनको अन्तर्गत रहेर गर्दाखेरि स्ट्यान्डर्ड डेभिएसनलाई आधार मानेर हामीले क्यालकुलेसन गर्दै गर्दाखेरि कुन चाहिँ लेस रिस्की छ, जसको स्ट्यान्डर्ड डेभिएसन कम आउँछ नि त्यो लेस रिस्की हुन्छ। त्यस कारणले गर्दा हामीले यो बी नम्बरमा चाहिँ स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्ने रहेछ। अनि विच अल्टरनेटिभ इज मोस्ट रिस्की इन टर्म्स अफ बिटा, बिटाको आधारमा चाहिँ कुन रिस्की छ भनेको छ। अब बिटा त हामीले यहाँ हेर्दै थाहा पाउँछौँ किनभने उसले बिटाको भ्यालु हामीलाई दिएको छ 1, 1.2 र 0 दिएको छ। हायर बिटा चाहिँ के हो त मोर रिस्की हो भनेपछि 1.2 इज मोर रिस्की, स्टक बी चाहिँ मोर रिस्की रहेछ भनेर त्यो सकिहाल्यौँ। सी नम्बर भनेको सपोज यु क्रिएटेड 2 पोर्टफोलियो, दुईटा पोर्टफोलियो बनायौँ अरे क्या हामीले। अब सपोज पोर्टफोलियो एक्स बनायौँ, अर्को पोर्टफोलियो वाई बनायौँ। पोर्टफोलियो एक्स कन्सिस्ट 75% अफ इन्भेस्टमेन्ट इन इक्विटी फन्ड ए भनेको जुन लगानी गरेको 75% ए लगानी फन्ड एमा लगानी गरेको 75%
अनि फन्ड बीमा लगानी गरेको चाहिँ 25% गरेर चाहिँ त्यो पोर्टफोलियो क्रिएट भएको रहेछ, पोर्टफोलियो एक्स नामको है। के अरे त भन्दाखेरि 75% फन्ड एमा भएको, जुन फन्ड एमा पर्सेन्टहरू छन् नि त्यसको 75% चाहिँ अनि त्यस पछाडि बाँकी रहेको 25% चाहिँ स्टक बीबाट तानेर चाहिँ पोर्टफोलियो बनाएको रहेछ, पोर्टफोलियो एक्स। अब पोर्टफोलियो वाई के गरेको छ अरे भन्दाखेरि वाई कन्सिस्ट इक्वल इन्भेस्टमेन्ट इन स्टक बी एन्ड सर्टिफिकेट अफ डिपोजिट। स्टक बी र सी को चाहिँ इक्वल अमाउन्ट भनेको 50-50% चाहिँ राखेर के गरेको रहेछ, पोर्टफोलियो वाई क्रिएट गरिएको रहेछ। अब विच पोर्टफोलियो इज लेस रिस्की, कुन चाहिँ पोर्टफोलियो कम्ती रिस्की होला त इन टर्म्स अफ एउटा स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो भनेको पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो र अर्को चाहिँ पोर्टफोलियो बीटा निकाल्नु पर्यो। अनि यो चाहिँ लेस रिस्की, यो मोर रिस्की भनेर हामीले डिसिजन दिने हो है। अब हामी यसको सोलुसन हेर्छौँ, ढिला नगरिकन सोलुसन हेरौँ। सुरुमा त हामीलाई स्ट्यान्डर्ड एक्सपेक्टेड रिटर्न मात्रै सोधेको थियो, त्यस कारणले गर्दा प्रोबेबिलिटी भयो रिटर्न अन स्टक ए, रिटर्न अन स्टक बी, रिटर्न अन स्टक सी हामीले सिधै हामीले यहाँनिर चाहिँ सर्ट फर्ममा राखेका छौँ। यो चाहिँ सर्टिफिकेट अफ डिपोजिट भनेको थियो उसैले, अनि यो चाहिँ इक्विटी फन्ड ए भनेको थियो आरए भइहाल्यो, अनि आरबी आरसी, सर्टिफिकेट अफ डिपोजिटलाई सी मात्रै राखेको छौँ ल। अब पर्सेन्टेजहरू उसैले दिएको थियो, माइनस हेर्ने भनेको छ, यहाँनिर कुनै माइनस छैन, त्यस कारणले हामीलाई कुनै आपत्ति भएन। अब के गर्छौँ त भन्दाखेरि प्रोबेबिलिटी र रिटर्नहरू मल्टिप्लाई गर्छौँ। 0.2 × 8 भनेको 1.6, 0.3 × 10 भनेको 3, 12 × 0.5 भनेको 6, यो सम गरिदिने कति भयो 10.6% भयो। यो भनेको हाम्रो एक्सपेक्टेड रिटर्न अन स्टक ए आयो है। अनि त्यस्तै गरेर अब फेरि मल्टिप्लाई गर्नु पर्यो बीसँग, 0.6 × 0.2 1.2, 12 × 0.3 3.6 र 15 × 0.5 7.5, यो सम गरिदिने 12.3 आयो। अब यतापट्टि सीसँग हेर्ने, सीसँग प्रोबेबिलिटी फेरि मल्टिप्लाई गरिदिने, यो मल्टिप्लाई गर्दाखेरि 7 नै आयो, किनभने 7सँग यो भनेको जहिले पनि हाम्रो प्रोबेबिलिटीको सम चाहिँ कति हुन्छ त 1 हुन्छ, अनि सबै 7 छ भने त त्यो लास्टमा 7 नै हुने भयो, त्यसको भ्यालु यो 7 भयो। अब यसो हेर्दाखेरि हामीले के थाहा पायौँ भने स्टक बीले चाहिँ मोर रिटर्न दिँदै रहेछ, किनभने स्टक बीको चाहिँ के छ त एक्सपेक्टेड रिटर्न चाहिँ हायर छ। अब त्यो पनि निकालेर हेरौँ, यो इन्फर्मल्ली त भन्यो, फर्मल्ली निकाल्दिउँ। एक्सपेक्टेड रिटर्न अन स्टक ए भन्यो इआरए इक्वल टु समेसन प्रोबेबिलिटी इन्टु रिटर्न अन स्टक ए 10.6%, स्टक बी को समेसन प्रोबेबिलिटी इन्टु रिटर्न अन स्टक बी 12.3% र स्टक सी को चाहिँ 7% आएको छ। स्टक बी हैज हायर एक्सपेक्टेड रिटर्न, अथवा स्टक बी प्रोभाइड्स भन्दा पनि हुन्छ है, प्रोभाइड्स भन्दा पनि हुन्छ, प्रोभाइड्स चाहिँ हायर एक्सपेक्टेड रिटर्न भन्यो, यो सक्यो। अब बी नम्बरमा हामीले के गर्नुपर्ने छ, स्ट्यान्डर्ड डेभिएसन निकाल्नुपर्ने छ। किन स्ट्यान्डर्ड डेभिएसन उसैले त सोधेको थिएन, स्ट्यान्डर्ड डेभिएसनको अनुसारले चाहिँ कुन चाहिँ लेस रिस्की हुन्छ भनेको थियो क्या उसले, तर अब हामीले त्यो लेस रिस्की कुन हुन्छ भनेर स्ट्यान्डर्ड डेभिएसनको अनुसार भन्नको लागि त हामीले निकाल्नु पर्यो नि त स्ट्यान्डर्ड डेभिएसन, त्यस कारणले अब स्ट्यान्डर्ड डेभिएसन निकाल्छौँ अनि डिसिजन लेखिदिन्छौँ। स्ट्यान्डर्ड डेभिएसन निकाल्न पनि हामीलाई केही गाह्रो छैन, प्रोबेबिलिटी छँदैछ। अब आरए माइनस इआरए, इआरए त हामीले निकालिसकेको छ, अब रिटर्न अन स्टक ए माइनस एक्सपेक्टेड रिटर्न घटाउनु पर्यो। जस्तै रिटर्न अन स्टक ए हाम्रो कति थियो भने 8% थियो, 8 मा 10.6 घटाउने -2.6 भयो। अर्को 0.3 प्रोबेबिलिटी हुँदाखेरिको 10 थियो, 10 - 10.6 भनेको -0.6, अर्को 12 थियो, 12 - 10.6 भनेको 1.4 भयो। अब बी को त्यसै गरेर निकाल्नु पर्यो। बी भनेको के भयो त, बी को हाम्रो कति छ भने एक्सपेक्टेड एभरेज चाहिँ कति छ, एभरेज एक्सपेक्टेड रिटर्न चाहिँ 12.3 छ। अब रिटर्नहरू चाहिँ हाम्रो कति छन् भन्दाखेरि एउटा 6 छ, 6 - 12.3 भनेको -6.3 भयो। अर्को 12 छ, 12 - 12.3 भनेको -0.3 भयो। अर्को 15 छ, 15 - 12.3 भनेको 2.7 भयो। अब सी को हामी हेर्न सक्छौँ 7 थियो, एक्सपेक्टेड रिटर्न पनि 7 थियो, यतापट्टि हाम्रो जुन रिटर्नहरू दिएको पनि सबै 7 थियो, सबै 0 भइहाल्यो, त्यसमा समस्या भएन। यो आरसी माइनस इआरसी को होल स्क्वायर इन्टु पी भनेको पनि 0 सँग यो मल्टिप्लाई गर्दाखेरि केही फरक पर्दैन, 0 नै हुन्छ। यसलाई हामीले आँखा चिम्लेर लेख्न सकिहाल्यौँ। अब यहाँ अलिकति ध्यान दिनुपर्छ, आरए माइनस इआरए भनेको 2.6 छ। अब दुईचोटि मल्टिप्लाई हुन्छ, स्क्वायर भनेको के हो त दुईचोटि मल्टिप्लाई प्लसमा हुने रहेछ भ्यालु, हामीलाई डरै भएन। 2.6 को स्क्वायर इन्टु 0.2 गरिदिनु होला है, 2.6 को स्क्वायर इन्टु 0.2 गरिदिने कति हुन्छ 1.352 हुँदो रहेछ। अनि त्यस्तै गरेर फेरि के गर्नु पर्यो, 0.6 को स्क्वायर इन्टु 0.3 गरिदिने यति आउँदो रहेछ 0.108। अनि अर्को भनेको चाहिँ 2.7 को स्क्वायर, सरी यहाँ चाहिँ 1.4 को स्क्वायर इन्टु 0.5 गरिदिने 0.98 आउँदो रहेछ। त्यस्तै गरेर यहाँ पनि 6.3 को स्क्वायर इन्टु 0.2 गरिदिनुहोस् 7.938 आउँछ। किन प्लसमा आउँछ मैले भनिसकेँ, माइनस दुईचोटि मल्टिप्लाई भएपछि प्लस हुन्छ है भ्यालु। अनि 0.3 को स्क्वायर इन्टु 0.3 गरिदिने 0.027 हुँदो रहेछ र 2.7 को स्क्वायर इन्टु 0.5 गर्दाखेरि 3.645 हुँदो रहेछ। सबै जोडिदिने हो, यो भ्यालु जोड्दाखेरि 2.44 भयो, यो भ्यालु जोड्दाखेरि 11.61 भयो, यो त 0 नै भइहाल्यो। अब स्ट्यान्डर्ड डेभिएसन हामीले निकाल्न सक्छौँ। ए भनेको यो आएको के हुन्छ, मैले भनेको छु भेरिएन्स आएको हुन्छ है, यो
भेरिएन्स आएको हुन्छ यही भेरिएन्सलाई चाहिँ रुट अन्डर भित्र हाल्यौं भने हाम्रो आन्सर आउने हो रुट अन्डर भित्र 2.44 भनेको 1.562 स्ट्यान्डर्ड डेभिएसन ए को आयो स्ट्यान्डर्ड डेभिएसन बी को 3.41 आयो किन 3.41 आयो भन्दा यसलाई रुट अन्डर भित्र हाल्दाखेरि 11.61 लाई चाहिँ रुट अन्डर भित्र हाल्दाखेरि आएको हो अब सी को त 0 छ त्यसको पनि 0 नै आउने भयो अब कुनले चाहिँ लेस रिस्की छ कुन लेस रिस्की छ भन्दा जसको स्ट्यान्डर्ड डेभिएसन कम्ती छ त्यो लेस रिस्की अब यसको 0 छ स्ट्यान्डर्ड डेभिएसन भनेपछि अल्टरनेटिभ सी इज लेस रिस्की इन टर्म्स अफ स्ट्यान्डर्ड डेभिएसन स्ट्यान्डर्ड डेभिएसनको अनुसारले हेर्दाखेरि अल्टरनेटिभ सी चाहिँ लेस रिस्की भयो अब मोर रिस्की कुन मोर रिस्की छ इन टर्म्स अफ के भनेको छ त बीटा भनेको छ हामीलाई क्वेसनमा बीटा प्रोभाइड गरेको छ एउटाको बीटाको भ्यालु 1 छ ए को अनि बी को 1.2 छ र सी को 0 छ भनेपछि जसको धेर छ त्यो चाहिँ रिस्की हुन्छ भनेपछि 1.2 यानी कि स्टक बी चाहिँ रिस्की छ त्यसलाई पनि हामी डिसिजनको रूपमा लेख्दियौं ल अल्टरनेटिभ बी इज मोस्ट रिस्की इन टर्म्स अफ बीटा बिकज स्टक बी हैज हायर भ्यालु अफ बीटा दैट इज 1.2 अरूको तुलनामा चाहिँ हामीले हेर्दै गर्दाखेरि उसको बीटाको भ्यालु के छ त बढी छ त्यसकारणले गर्दाखेरि त्यो चाहिँ मोस्ट रिस्की भयो मोर रिस्की भयो अब सी नम्बरमा चाहिँ हाम्रो के छ त पोर्टफोलियोसँग रिलेटेड कुरा छ पोर्टफोलियो भनेको चाहिँ एउटाको सर्टेन पर्सेन्ट र अर्कोको सर्टेन पर्सेन्ट मिसाएर क्या मिसाउनु एक भन्दा बढी स्टकहरुमा लगानी गर्नु चाहिँ हाम्रो पोर्टफोलियो हो अब हामीले दुईटा पोर्टफोलियो बनाएका छौं अरे एउटा पोर्टफोलियो एक्स एउटा पोर्टफोलियो वाई बनाएका छौं अरे त्यसमा के गर्छौं अरे त भन्दाखेरि पोर्टफोलियो एक्स चाहिँ 0.75% मतलब कि 0.75 भनेको 75% चाहिँ स्टक ए को अनि 25% चाहिँ स्टक बी को गरेर चाहिँ हामीले के गर्छौं त पोर्टफोलियो क्रिएट गरेका छौं अरे भनेपछि अब 75% स्टक ए को भनेको 0.75 into 8 प्लस 0.25 into 6 हुने भयो क्या त्यसको रिटर्न निकाल्दाखेरि 0.75 into 8 भनेको 8 भने ए भनेको चाहिँ 8 छ ए को रिटर्न 0.2 प्रोबेबिलिटी हुँदा त्यसको 75% अनि बी को 6 छ 6 को 25% गरेको गर्दाखेरि हाम्रो कति आयो 7.5 आयो त्यस्तै गरेर अब यहाँ के गर्ने भयो सेकेन्डमा भन्दाखेरि सेकेन्डमा गर्ने भनेको 0.75 into 10 प्लस 0.25 into 12 गर्दिन्छौं अनि सी मा के गर्छौं 0.75 into 12 प्लस 0.25 into 15 गर्दिन्छौं भ्यालुहरु राख्दिन्छौं यी भ्यालुहरु आयो एउटा 10.5 आयो एउटा 12.75 आयो अब बी अथवा पोर्टफोलियो वाई क्रिएट चाहिँ कसरी भएको छ अरे भने बी को र सी को 50-50% अब बी को र सी को भनेको कुन भन्दाखेरि 0.5 into 6 प्लस 0.5 into 7 0.5 into 12 प्लस 0.5 into 7 फेरि 0.5 into 15 प्लस 0.5 into 7 गर्दिन्छौं त्यो पोर्टफोलियो बी आउँछ है अब यो आइसकिसकेपछि त हामीलाई समस्या भएन एक्सपेक्टेड रिटर्न निकाल्दिन्छौं अनि रिटर्न अन पोर्टफोलियो एक्स माइनस एक्सपेक्टेड रिटर्न अन पोर्टफोलियो एक्स गर्छौं रिटर्न अन पोर्टफोलियो वाई माइनस एक्सपेक्टेड रिटर्न अन पोर्टफोलियो वाई गर्छौं अब स्ट्यान्डर्ड डेभिएसनको आधारमा सोधेको छ त्यसकारणले स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि अब फेरि के गर्ने भयो पोर्टफोलियो रिटर्न अन पोर्टफोलियो एक्स आरपीएफ एफएक्स पीएफ भनेको चाहिँ पोर्टफोलियो है पोर्टफोलियो एक्स माइनस एक्सपेक्टेड रिटर्न अन पोर्टफोलियो एक्स को होल स्क्वायर इन्टु पी गर्दिन्छौं फेरि पोर्टफोलियो वाई माइनस एक्सपेक्टेड रिटर्न अन पोर्टफोलियो वाई को होल स्क्वायर इन्टु पी गर्दिन्छौं अब यो कसरी आयो भन्दा पहिला हामीले रिटर्न अन एक्सपेक्टेड रिटर्न अन पोर्टफोलियो निकाल्नु पर्यो नि त त्यो हेरौँ ल त्यो चाहिँ कसरी आएको भने नि एक्सपेक्टेड रिटर्न पोर्टफोलियो भनेको 0.2 0.3 र 0.5 त हामीले बुझेका छौं प्रोबेबिलिटी हो प्रोबेबिलिटी सँग यो रिटर्नहरु मल्टिप्लाई गर्ने 0.2 into 7.5 0.3 into 10.5 र 0.5 into 12.75 यही गरेको छ गाइ 0.2 into 7.5 0.3 into 10.5 अनि 0.5 into 12.5 गरेर हाम्रो कति आयो त 11.025% चाहिँ हाम्रो एक्सपेक्टेड रिटर्न अन पोर्टफोलियो एक्स आयो पोर्टफोलियो एक्स को एक्सपेक्टेड रिटर्न कति रहेछ 11.025 रहेछ अब वाई को पनि त्यसरी निकाल्छौं वाई को यहाँ हामीले निकालिसकेका छौं रिटर्न चाहिँ रिटर्न 6.5 9.5 र 11 छ 6.5 into 0.2 9.5 into 0.3 र 11 into 0.5 गर्दा जति भ्यालु हुन्छ त्यति चाहिँ हाम्रो के हुने भयो त एक्सपेक्टेड रिटर्न हुने भयो यसलाई हामीले यही टेबलमा पनि एडजस्ट गर्न सक्थ्यौं अहिले हाम्रो यो टेबलमा नआटेको कारणले तल राख्दिएको हैन अब हामीले टेबलमा राख्दाखेरि हुन्छ तर टेबलमा राख्दाखेरि टाइम कन्ज्युमिङ हो नि त फेरि यहाँ एउटा टेबल फेरि अर्को नयाँ टेबल थप्नु पर्यो लामो बनाउनु पर्यो त्यसकारणले गर्दा यो एक्सपेक्टेड रिटर्न तल राखेर बनाइदिनु भयो भने भइहाल्छ है समस्या हुँदैन अब एक्सपेक्टेड रिटर्न आइसकेपछि त त्यही रिटर्नमा एक्सपेक्टेड रिटर्न घटाउने 7.5 माइनस 11.025 गर्दाखेरि माइनस 3.525 हुँदो रहेछ अनि 10.5 माइनस 11.025 गर्दा माइनस 0.525 हुँदो रहेछ अनि 12.75 माइनस 11.025 गर्दा 1.725 हुँदो रहेछ अब के गर्छौं यसको स्क्वायर इन्टु पी गर्छौं हाम्रो भेरिएन्स आउँछ फेरि यसको स्क्वायर इन्टु पी गर्छौं भेरिएन्स आउँछ यसको स्क्वायर इन्टु पी गर्छौं भेरिएन्स आउँछ त्यसको सम गर्दैपछि टोटल भेरिएन्स आउँछ 4.056 आउँदो रहेछ ल मैले अलिकति सर्ट फर्ममा लगे किनभने यो अगाडि गरिसकेका छौं बुझ्छौं यसमा पनि सेम के गर्छौं भने पोर्टफोलियो वाई हामीले रिटर्नहरु निकालेका छौं त्यसमा एक्सपेक्टेड रिटर्न घटाइदिन्छौं
6.5 माइनस एक्सपेक्टेड रिटर्न कति आएको छ 9.65 त्यो घटाउँदा 3.15 भयो माइनसमा हुन्छ 9.5 माइनस 9.65 माइनस 0.15 अनि 11 माइनस 9.65 गर्दा 1.35 प्लसमा छ। अब यसको स्क्वायर इन्टु प्रोबेबिलिटी माइनस 3.15 को स्क्वायर गर्दा प्लसमा हुन्छ प्लस इन्टु प्रोबेबिलिटी गरिदिने 0.15 स्क्वायर इन्टु प्रोबेबिलिटी गरिदिने 1.35 स्क्वायर इन्टु प्रोबेबिलिटी गरिदिने यहाँ भ्यालुहरू आएको छन् त्यो भ्यालुहरू हेर्नु होला तपाईहरु अनि यो सम गरिदिने यो पनि जोड्दाखेरि कति भयो 3.0988 भयो। अब त हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल्न सक्ने भयो नि किनभने यो भनेको भेरिएन्स आयो भेरिएन्स आएपछि पोर्टफोलियो भेरिएन्स आयो पोर्टफोलियो भेरिएन्स आएपछि त्यही भेरिएन्सलाई रुटर्न भित्र हालेपछि स्ट्यान्डर्ड डेभिएसन। अब हेरौँ स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो एक्स को स्ट्यान्डर्ड डेभिएसन भनेको समेसन पोर्टफोलियो एक्स माइनस एक्सपेक्टेड रिटर्न अन पोर्टफोलियो एक्स को होल स्क्वायर इन्टु पी रुटर्नर भित्र हाल्दिएपछि हाम्रो के आउँछ त एक्सपेक्टेड रिटर्न अन पोर्टफोलियो एक्स आउँछ भनेपछि कति आयो त 2.014% चाहिँ पोर्टफोलियो एक्स को एक्सपेक्टेड रिटर्न रहेछ। अब पोर्टफोलियो वाई को पनि त्यही हो 3.0988 लाई रुटर्नर भित्र हाल्दा 1.760 आयो। अब पोर्टफोलियो अब कुन चाहिँ लेस रिस्की भनेको थियो क्या अब लेस रिस्की चाहिँ कसको भने जसको चाहिँ स्ट्यान्डर्ड डेभिएसन कम हुन्छ त्यो लेस रिस्की हो। पोर्टफोलियो वाई इज लेस रिस्की इन टर्म्स अफ स्ट्यान्डर्ड डेभिएसन स्ट्यान्डर्ड डेभिएसनको अनुसारले हेर्दाखेरि हाम्रो पोर्टफोलियो वाई चाहिँ लेस रिस्की भयो। अब बीटाको आधारमा पनि भनेको थियो बीटाको पोर्टफोलियोको आधारमा भनेको थियो बीटा पोर्टफोलियो चाहिँ हामी कसरी निकाल्छौँ भने नि जस्तो हामीलाई बीटाहरू दिएको छ स्टक ए को पनि बीटा दिएको छ स्टक बी को पनि दिएको छ स्टक सी को पनि दिएको छ ए को कति दिएको छ 1 दिएको छ बी को कति दिएको छ 1.1 दिएको छ 1.2 दिएको छ अनि सी को कति दिएको छ 0 दिएको छ। भनेपछि अब हाम्रो पोर्टफोलियो यो कसरी क्रिएट भएको त भन्दा ए को 75% भनेपछि बीटा पनि त्यही 75% हुन्छ क्या 0.75 इन्टु 1 भनेको बीटाको 75% बीटा ए को भनेको बीटा ए को 1 छ भ्यालु त्यसको 75% भनेको 0.75 भइहाल्यो प्लस अब 25% चाहिँ बी को 1.2 को 25% गरिदिने गर्दाखेरि हाम्रो 1.05% चाहिँ पोर्टफोलियो बीटा आयो पर्सेन्टेज हुँदैन है पोर्टफोलियो बीटाको भ्यालु चाहिँ यतिकै हुन्छ 1 पोर्टफोलियो बीटा मार्केट पोर्टफोलियो चाहिँ फेरि 1 हुन्छ अनि पोर्टफोलियो बीटा चाहिँ अब हामीले निकाले अनुसारले हुन्छ त्यो चाहिँ 1.05 आयो। अब बी पोर्टफोलियो वाई को पनि निकाल्नु पर्यो वाई को चाहिँ हाम्रो कति थियो त यसको 50% भनेको थियो यसको 50% भनेको थियो पोर्टफोलियो वाईमा हो। अब 1.2 को 50% गर्नु पर्यो 1.2 इन्टु 0.5 प्लस अब यो 0 को 50% गर्नु त हामीलाई अर्थै छैन यसको कति आयो त 0.6 आयो। अब यसको पनि हाम्रो कुन चाहिँ लेस रिस्की हो त भन्दा जसको पोर्टफोलियो बीटा कम आउँछ जसको बीटाको भ्यालु कम आउँछ त्यो राम्रो भनेपछि पोर्टफोलियो वाई इज लेस रिस्की इन टर्म्स अफ बीटा बीटाको आधारमा हेर्दाखेरि हाम्रो पोर्टफोलियो वाई नै के भयो त भन्दाखेरि हाम्रो लेस रिस्की भयो क्या। यसरी चाहिँ हाम्रो यो 2079 साल र 2078 सालमा सोधेको क्वेसन सल्भ हुन्छ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो भिडियो मन पर्यो भने भिडियो लाइक गरिदिनु होला च्यानल सब्स्क्राइब गरिदिनु होला र नजिक रहेको बेल आइकन क्लिक गर्न नभुल्नु होला। यस्तै भिडियोहरु लिएर आगामी क्लासमा उपस्थित हुनेछौं भन्दै बाचा गर्दै आजको क्लास इन गर्छौं। हस् थ्यांक यू।